नमस्कार लोकपत स्टो में यहाँ स्वागत है म चिरंजीवी ढकाल सदैं झाई पंचांग राशिफल लीएर म उपस्थित भेजु आज मिति दुई हजार अस्सी साल कार्तिक महीना को दुई गते बिहार अशु शुक्ल पञ्चमी तिथि आज ज्येष्ठा नक्षत्र भवकरण सौभाग्य योग चन्द्रमा वृश्चिक राशिमा नै छन् अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको चन्द्रमा आज आठौँ भावमा र यसको दृष्टि दोस्रो भावमा स्वास्थ्यलाई विशेष ध्यान दिनुहोस् र आफ्नो धनलाई विशेष जोगाउनुहोस् बाँकी सबै कुराहरू ठिक छ वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा र यसको प्रत्यक्ष दृष्टि लग्नमा सप्तम भावमा बसेको चन्द्रमाले मान सम्मान प्राप्तिको योग बनाएको छ बिजनेसको योग बनाएको छ भने यसको प्रत्यक्ष दृष्टि लग्नमा हुने हुँदाखेरि चाहिँ तपाईँले केही विशेष निर्णय लिनु पर्यो भने राम्रोसँग विचार गरेर रा अगाडि बढ्दा राम्रो हुने देखिन्छ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा छैठौँ भावमा बसेको चन्द्रमाले रोग ऋण शत्रु यी तिनटै कुराबाट तपाईँलाई माथि उठाउनेछन् भने बाह्रौँ भावमा पनि प्रत्यक्ष दृष्टि परेको हुनाले वैदेशिक काम कारवाही आँट्नु भएको छ भने सफलताको योग बनेको छ कर्कट राशि कर्कट राशि उनीहरूको चन्द्रमा आज पाँचौँ भावमा र पञ्चम भावमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि एकादश भाव में पांचों भाव को चंद्रमा ने तय को संतान सुख दिने वाले संबंधित या बिजनेस संग संबंधित सुख हु आमदानी को घर में दृष्टि पड़े हुनाले आमदानी का कई नया बाटा मिलने अथवा बिजनेस का नया आइडिया फूर्ने योग बने सिंह राशि सिंह राशिले चाहिँ विशेष ध्यान दिनुहोस् चन्द्रमा चौथो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दशम भावमा चौथो भावमा बसेको चन्द्रमाले मन चञ्चल हुन्छ मन कता कता उदासिएको जस्तो फिल हुनेछ र तपाईँलाई काम गर्न पनि अलि मन नलाग्न सक्छ सो आज अफिसियल काममा भन्दा घरायसी काम कारबाहीमा बढी ध्यान दिने अथवा चाहिँ पारिवारिक माहौलमा तपाईँले दिन बिताउनु बिताउनुभयो भने निकै शुभ हुनेछ कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि नवौं भावमा तेस्रो भावको चन्द्रमाले साहस बढाउने छन् भने यो चन्द्रमाको प्रत्यक्ष दृष्टि नवौं भावमा बसेको हुनाले चाहिँ दाजुभाइ दिदीबहिनीको सहयोग लिएर केही कुरा आँट्नुभयो साहस गरेर अगाडि बढ्नुभयो भने तपाईँले अगाडि बढाएको कामले तपाईँको भाग्योदय हुनेछ सो अगाडि बढ्नुहोला तुला राशि तुला राशि हुनेहरूले चाहिँ विशेष ध्यान दिनुहोला चन्द्रमा दोस्रो भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आठौँ भावमा दोस्रो भावको चन्द्रमाले धन क्षय गराउने योग बनेको छ भने आठौँ भावको चन्द्रमाले चाहिँ तपाईँको स्वास्थ्यमा केही असर पुर्याउने योग बनेको छ सो खानपिनमा ध्यान दिनुहोला चिसो र पानीबाट होला अनि बाणीमा पनि अलिकति संयमता होला अनावश्यक धन खर्च हुनबाट जोगिनु होला बाँकी कुराहरू ठिक छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज लग्नमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा लग्नमा बसेको शुभ चन्द्रमा शुभ शुभफल दिनेछन् भने तपाईँको सप्तम भावमा यो चन्द्रमाको दृष्टि पर्दाखेरि तपाईँको प्रेम निकै सफल हुने तपाईँको व्यावसायिक सफलताको पनि सम्भावना देखिन्छ सो तपाईँको लागि दिन आज निकै शुभ रहेको छ धनु राशि धनुराशि होने को आज चंद्रमा बाहर भाव में रहों भाव को प्रत्यक्ष दृष्टि छैठौँ भावमा बाह्रौँ भावमा बसेको चन्द्रमाले चाहिँ तपाईँको अनावश्यक खर्च बढाउन सक्छन् वैदेशिक काम कारवाहीमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पासपोर्ट पैसा अलिकति विश्वासिलो मान्छेको हातमा मात्रै दिनुहोला अन्यथा छैठौँ भावमा यो चन्द्रमाले देखिरहेको छ तपाईँको रोग ऋण शत्रुको कारण बन्न सक्छ तपाईँका शत्रुहरूले टाउको उठाउन सक्छन् तपाईँप्रति हाँस्न सक्छन् सो खर्च गर्दाखेरि या वैदेशिक काम कारवाही अगाडि बढाउँदाखेरि विशेष ध्यान दिने होला बाँकी कुराहरू ठिक छ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा एकादश भावमा आम्दानीको घरमा र यसको प्रत्यक्ष दृष्टि पञ्चमा अर्थात् सन्तानको घरमा सो आम्दानीका नयाँ बाटाहरू पनि खुल्नेछन् र सन्तानको लागि अध्ययन अध्यापन पठन पाठनदेखि सबै कुराहरूको लागि चाहिँ तपाईँको दिन शुभ छ अलिकति खानपानमा ध्यान दिनु भएन भने चाहिँ पेट गडबड हुन सक्छ विशेष ध्यान चाहिँ खानपानमा दिनुहोस् बाँकी कुराहरू ठिक छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा दशम भावमा र दशम भावमा भएको चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा अर्थात् चौथो भावमा दशम भावको चन्द्रमाले तपाईँलाई काममा रुचि बढाउने काममा तपाईँले गरेको कामको यस पाउने या तपाईँको भ्यालु हुने योग बनेको छ भने आफूले गरेको काम सफल हुँदा तपाईँलाई सुख खुसीको पनि योग बनेको छ बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला राशिफलको अन्तिममा मीन मीनराशि मीन राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तेस्रो घरमा सो भाग्यस्थानमा बसेको चन्द्रमाले भाग्यदयको योग बनाएको छ भने तेस्रो घरमा पनि प्रत्यक्ष दृष्टि दिएको हुनाले तपाईँको सहयोगले दाजुभाइ दिदीबहिनीको पनि भाग्यदयको योग बनेको छ सो सहयोग लिनुहोला सहयोग दिनुहोला राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय